श्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदां च दत्तशिक्षं श्रीभूतपट्टनयतीन्द्रमठाधिपाप्त षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय मुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। वन्दे पूरितचन्द्रमण्डलगतं श्वेतारविन्दासनं किन्नमृताब्धिकुन्दकुमुद क्षीरेन्दुहासं हरिं। मुद्रापुस्तकशङ्खचक्रविलसद्भुजामण्डितं नित्यं परिमलं विश्वेशमश्वाननं। ऋग्यजुः-सामरूपाय वेदाहरणकर्मणे प्रणवोद्गीतवचसे महाश्वशिरसे नमः। हरिः ओं। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान जो स्वयं दामोदर कुंडबाट आएर यस मालिकाचल कालिकाचल भद्राचलको बीचमा
श्री कृष्ण को पावन तट में रत्ने चत्वर में रत्ने चौर में विराजमान भइबक्सेका श्री लक्ष्मीहरि भगवान को सन्निधि में भगवान ले आज उपस्थित गराइबक्सेको छ, जसलाई परम पूज्य नेपालकै आद्य जियर समस्त वैदिक सनातन धर्मावलम्बीहरूका एक आधार स्तंभ, सदाचार का मूर्तिमान स्वरूप, ज्ञान भक्ति वैराग्य का त्रिवेणी परम पूज्य त्रिदंडी जगद्गुरु श्री अनंत श्री विभूषित परिचय को लागि नाम भन्न पर्दा नाम उच्चारण गर्ने हैं आफ्ना आचार्यको पनि त्रिदंडी श्री परांकुशाचार्य षटकोप जियर स्वामीजी भनिन्छ। त्यस्ता पूज्य श्री स्वामीजी महाराजले जहाँ भगवान हरिलाई मंगलाशासन पूर्वक प्रतिष्ठापित गराइबक्सेको छ, त्यस्तो पावन क्षेत्रमा दामोदराद्रौ तु निवस्तु कामः वैकुण्ठनाथो भगवान हिराम श्रीरत्न वेद्याम कृतवान सुधाम दामोदरम मंगलमाततान भनेर स्वामीजीले मंगलाशासन गरिबक्सेको छ। त्यस्तो पावन क्षेत्रमा आज भगवानले ल्याइपुर्याइबक्सेका छ। यस किञ्चनलाई समस्त वन्दनीय आचार्य चरणहरू, श्रीमद् भागवतका रसिक समस्त वित्तित्सु जिज्ञासु महानुभावहरू, भक्तिमती आमाहरू, समस्त श्रद्धालु सज्जन वृन्दहरू, हिजो भागवतको प्रसङ्गमा बीचमा व्यवधान भएको रहेछ। आफूले नहेर्ने बाबुहरूले हेर्दा बाबुहरू कता गएको थिए, बीचमा व्यवधान भएको त्यो आधा घण्टा लगभग त्यस्तै भएको छ क्या, जे होस् त्यसलाई पनि अब 41 श्लोकबाट कता छुट्या छ भने जस्तो सुन्थेँ। आइबक्सियोस् पुनः श्रीमद् भागवती गङ्गामा हामी सबै सामूहिक रूपले अवगाहन गरौँ। देश विदेशमा सर्वत्र विराजमान हुनुभएका यो पावन पितृपक्षमा पितृदेव भगवान श्रीमन्नारायणको सेवामा निरत हुनुभएका समस्त सज्जन महानुभाव सबैलाई सभक्ति अभिवादन। अथोपेत्य स्वशिबिरं गोविंद प्रिय सारथी निवेदयत्तं प्रियायै शोचन्त्यात्मजान् हतान्। भगवान श्री कृष्ण का मित्र अर्जुनले द्रौपदीलाई आएर निवेदन गरिबक्सिन्छ। ती अपराधी द्रौणी द्रोणाचार्यका पुत्र अश्वत्थामालाई ल्याएर अथ गोविंद प्रिय सारथी स्वशिबिरम उपेत्य हतान आत्मजान शोचन्त्यै प्रियायै निवेदयत। अर्थात भगवान गोविंद नै भइबक्सिन्छ सबैका प्रिय सारथी। यस्ता हामीले नि सम्झन पर्ने हो, भगवान गोविंद नै सबैको प्रिय सारथी हो। भगवानले ओंकार रूपी प्रणव रूपी रथमा विराजमान गराएर यी चेतनलाई यो संसारबाट वैकुण्ठ लानको लागि सर्वेश्वर भगवान श्रीकृष्ण नै सबैका सारथी भइबक्सिन्छ। त्यस्ता भगवान श्रीकृष्णलाई जसले सारथी बनाइबक्सियो, श्रीकृष्ण भगवान नै जसका मित्र भइबक्सिन्छ। वेदान्तले शास्त्रले पनि त्यही भन्छ, द्वा सुपर्ण सयुजा सखायाः समानं वृक्षं परिशस्व जाते आदि द्वारा भगवान हाम्रो मित्र हो, निस्वार्थ मित्र हो, स्निग्ध मित्र हो, निष्कपट मित्र हो, भगवान सुहृद हो। त्यस्ता भगवान गोविंद नै जसका मित्र पनि भइबक्सिन्छ, सारथी पनि भइबक्सिन्छ। त्यस्ता अर्जुनले स्वशिबिरम उपेत्य आफ्नो शिविरमा आएर जो मारिएका पुत्रका प्रति हतान आत्मजान प्रति शोचन्त्या
अश्वत्थामाद्वारा रात्रिमा घात गरेर जुन चिन्ताद्वारा अत्यन्त अहर्निश रोइबक्सिएको छ, त्यस्तै आत्मजान प्रति पुत्रान प्रति सोचन्त्यै प्रियायै चिन्ता गरिराखेकी आफ्नै प्यारी पत्नी द्रौपदीलाई तम प्रियायै निवेदयत, अर्थात द्रौपदीलाई आएर यी अपराधी तिम्रा पुत्रका हत्यारा अपराधी यी अश्वत्थामा यिनी मैले लिएर आएँ भनेर द्रौपदीलाई निवेदन गरिबक्स्यो अर्जुनले। तथा हितं पशुवत् पाशबद्धम् अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णा पकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च। कस्तो विचित्र भावना। आर्द्र अपराधी आफ्ना पाँच सन्तानलाई जसले मारे, पाण्डव वंशलाई नै निर्मूल गर्ने अत्यन्त क्रूर पापी, आफ्ना 5वटा सन्तानको रक्तले पुरै शरीर जसको रक्ताम्मै भएको छ त्यस्ता अपराधीलाई अर्जुनले पकडेर ल्याएर द्रौपदीका सामने उपस्थित गराउँदा द्रौपदीले के भनी बक्सिन्छ? यो द्रौपदीद्वारा हामीले के सिक्न पर्छ भने वास्तवमा क्षमा बढन को चाहिए, छोटन को उत्पात, कहा विष्णु को घटी गयो जो भृगु मार्यो लात। महर्षि भृगुले तत्वको परतत्वको निर्णय गर्नको लागि सरस्वती नदीका तटमा सबै विद्वत वृन्दहरू विराजमान भइबक्सिन्थ्यो। परतत्व कुन हो त? किनभने कारणको ध्यान गर्न पर्दछ। वेदान्तले भन्छन् कारणं तु ध्येयः, कारणको ध्यान गर्न पर्दछ, त्यो निर्णय गर्न पर्यो। यद्यपि सबैले फलानु कारण भनेर भनिराखेका थिए, आपात प्रतीति भए पनि यथार्थ निर्णय भएको थिएन। वास्तवमा ऐकमत्य भएको थिएन, अनेक मत भएको थियो। त्यस अवस्थामा भृगुलाई सबै विद्वानहरूले निष्पक्ष रूपले हजुर जानुहोस्, हजुरले निर्णय गरेर आउनुहोस्। अब प्रसिद्धिका आधारमा ब्रह्मा विष्णु महेश्वरी यी 3टा देवता ठुला देवता भइबक्सिन्छ भन्ने छ, तर यी 3टामा को ठुला भइबक्सिन्छ त नि? त्यो बुझ्न पर्यो भनेर पढाइबक्सियो। अनि भृगुजी ब्रह्मलोकमा गइबक्सियो, शिवलोकमा गइबक्सियो। हजुरहरूले कथा सुनिबक्सिएको छ। परीक्षा गरिबक्सियो, उहाँहरू अच्युत ठहरिबक्सिएन। भगवान शंकरले भृगुलाई आफ्नै सामने भाइ भृगु आएको देख्दा प्यारो भाइको धेरै स्नेह हुन्छ। सबैभन्दा प्यारो भाइ हुन्छ। भगवान रामको वचन हामीले अनुसन्धान गर्न पर्दछ। जब लक्ष्मणजी इन्द्रजितको शक्तिले त्यो शक्तिलाई अभिनय गर्दै मूर्छाको अभिनय गरिबक्सियो, त्यस बेलामा भगवानले हामीलाई यो शिक्षा दिइबक्स्यो कि भाइप्रति यति प्रेम गर्न पर्दछ भन्दै भगवान रामले बडा विलाप गरिबक्स्यो। देशे देशे कलत्राणि देशे देशे च बान्धवा। श्रीमद् वाल्मीकि रामायणमा अनुसन्धान योग्य छ यो लङ्काकाण्डमा। देशे देशे कलत्राणि देशे देशे च बान्धवः तं तु देशं न पश्यामि यत्र भ्राता सहोदरः। सहोदर भाइ भएको ठाउँ मैले देख्दिनँ। पत्नी पनि मिल्छन्, बिते भने अरू पत्नी पनि पाइन्छन्, तर सहोदर भाइ पाइँदैन भनेर मेरो भाइ लक्ष्मण नभएपछि म कहीँ जान पर्दैन, अब म यही नै प्राण त्याग भन्ने सम्मको त्यस्तो अत्यन्त चिन्ता प्रकट गरिबक्स्यो। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले
त्यसले के बताउँछ भने भाइको स्नेह, भाइको प्रेम धेरै महत्त्व हो। भगवान रामले त्यो देखाइबक्स्यो कि भाइ दाइ कस्तो हुनुपर्दछ। भगवान शङ्करले पनि प्यारो भाइ भृगुलाई आएको देखेपछि भगवान शङ्कर पनि गइबक्स्यो अङ्कमाल गर्नको लागि। भृगुजीले परीक्षा लिनको लागि पनि होला। अर्को कुरा, भगवान शङ्कर आफ्नो ठाउँमा पवित्र भइबक्सिन्छ। भगवान शङ्करले चिता भस्मा लेपह गरलमसनम दिक्पट तटो, चिताको खरानी लाइबक्सिन्छ भनेर भगवान शङ्करकै के अरे शङ्कराचार्यकै स्तोत्र छ। शङ्करावतार भगवत्पाद शङ्कराचार्यले प्रार्थना गरिबक्सेको छ देवी अपराध क्षमापन स्तोत्रमा, चिता भस्मा लेपह गरलमसनम दिक्पट तटो। त्यस्ता भगवान शङ्कर चिताको खरानी लाइबक्सिन्छ। चिताको खरानी लगाएको किन हो हामीले बुझ्दैनौँ। हामीले बुझ्न पर्ने हो। चिताको खरानी लाउनको अर्थ त भ भनेको भगवान नारायणलाई, स्म भनेको स्मरण गर्दै गर्दै राम नाम स्मरण गरेर अवशेष रहेको खरानी, मेरा रामको नाममा शेष रहेको खरानी भनेर राम नाममा त्यति प्यारा भगवान शङ्करले यो खरानी दल्छु भस्मान्तगुं शरीरम भनेर दलिबक्सिएको। भगवान शङ्करले दले पनि भगवान शङ्कर पवित्र विबक्सिन्छ। तर उहाँलाई भृगुजीले म छोइन, हजुरसँग छोइन, म सक्दिनँ भनेर हो हजुर चिता भस्म दलिबक्सेको छ, हजुरसँग छोइन, म छोइन्न भन्दा भगवान शङ्कर रिसाएर मार्छु भनिबक्स्यो, त्रिशूल उठाइबक्स्यो। ए भाइसँग अङ्कमाल गर्न चाहँदा भाइले मलाई यस्तो अपमान गर्ने, आफूले मलाई यसले अपमान गर्यो भन्ने सम्झिबक्स्यो। मान र अपमान सम्झनाले पनि हुन्छ। त्यसैलाई अर्कै रूपले सम्झेन भने हो कस्तो भावना मेरो भाइको, अर्कै हुन्थ्यो। अनि बस भगवान शङ्करले मार्न आँट्दा पार्वतीले बचाइबक्स्यो। भृगुले विचार गरिबक्स्यो चेतनले त पद पदमा अपराध गर्छ, सानो अपराधको यदि प्राणदण्ड दिनको लागि उद्यत हुने हो भने त्यहाँबाट चेतनको कसरी कल्याण हुन्छ? यहाँबाट कल्याण सम्भव छैन। नमो नमः हे भगवान शङ्कर, महाभागवत हजुरलाई नमस्कार छ। हजुरमा क्षमा सहनशीलता यो मैले अनुभव गर्न सकिनँ भनेर मनै मन त्यहाँबाट उपास्यको लागि यहाँबाट पनि गुन्जाइस छैन, अगाडि बढिबक्स्यो। ब्रह्मलोकमा पुग्दाखेरि ब्रह्माजी पनि कति बेला मेरो छोरा ल्याएर मलाई ढोक गर्ला आयो के अरे छोरो भनेर। कोही व्यक्ति यस्ता हुन्छन् कि मान खोज्नेवाला, कुनै ढोग्नेवाला अलिकता नातो पर्या छ भने त्यसमा पनि बढी आमाहरूमा त्यो देखिन्छ कि क्या यतातिर उता। हजुरहरूले कथा सुनितिर त्यस्ता आमाहरू हुनुहुन्न, यतातिर कहीँ त्यस्ता आमा हुनुहुन्छ। कोही ढोक गर्नेवाला व्यक्ति आयो भने पहिले नै गोडा उचालेर ठिक्क पार्नुहुन्छ। त्यो सम्मानको लागि त्यति व्यक्तिमा कसैमा भोग जाग्या हुन्छ। ब्रह्माजीले पनि मेरो छोरो आयो ढोक गर्छ भनेर पहिले नै गोडा ठिक पारिदिइबक्स्यो। ब्रह्माजीले भनिबक्स्यो, हजुर के अरे भृगुले भनिबक्स्यो हजुर प्रपञ्ची भइबक्सिन्छ, हजुरलाई ढोक दिन। त्यहाँबाट प्रस्थान गरिबक्स्यो। ब्रह्माजीलाई रिस उठ्यो, ब्रह्मदण्ड उठाइबक्स्यो मार्छु भनेर। अरे राम राम, यस्तो सानो मैले ढोक गर्दिनँ भन्दा यति रिसाएर मलाई ब्रह्मदण्ड हान्न खोज्ने? यहाँ पनि गुन्जाइस छैन। यहाँबाट पनि चेतनको शान्ति, चेतनलाई उत्तम गति सम्भव हुँदैन। अपराध गरिरहेको छौँ हामीले, अपराध सहस्त्र भाजनमा हामी, अनि एउटा सानो सानो अपराधमा पनि यसरी रिसाउने? भगवान कस्तो हुनुपर्छ भने क्षमा हुने, क्षमा स्वभाव हुनुपर्दछ। जस्तै भगवान राममा गुण छ, हजुरहरूले सम्झिबक्स्या होला रामायणमा। न स्मरत्यपकाराणां शतान्यपि रघुत्तम उपकारेण चाल्पेन कृतेनैकेन तुष्यति। हजारौं अपकार अपराधलाई पनि भगवान राघवेन्द्र सरकारले सम्झिबक्सिन्न अरे भनेर रामका गुणमा यति मुग्ध भइबक्सिन्छ साकेतवासी जनहरू। न स्मरत्यपकाराणां शतान्यपि, शतानि भनेको सैकडौं, शतम सहस्रम अयुतम सर्वम अनन्त्यवाचकम, हाम्रा अनन्त अपराधलाई राघवेन्द्रले सम्झिबक्सिन्न। तर हामीले अन्जानद्वारा आनुषङ्गिक भएका पुण्यलाई पनि ओहो कत्रो पुण्य गरे, कत्रो गुण लगाए, म यो गुणलाई कसरी तिरमला? भगवानले भनिबक्सेन? गोविन्देति यदा क्रन्दत कृष्णमां दूरवासिनं ऋणं प्रवृद्धम इव मे हृदयान्नापसर्पति।
यस्तो हुनुपर्छ, परतत्व ध्येय तत्व यस्तो हुनुपर्दछ। यहाँबाट पनि सम्भव छैन। मेरा बा हुनुहुन्छ, पिता पुत्रका सम्बन्धले मैले मलाई वन्दना गर्ने हो, तर यहाँबाट पनि सत्य तथ्य उद्घाटन गर्न सङ्कोच गर्न हुँदैन। त्यस हुनाले चेतनलाई यथार्थ ज्ञान त दिनु पर्यो नि, कहिलेसम्म अन्यलमा राख्ने भनेर यहाँबाट पनि सम्भव छैन। पितामह हजुरलाई मैले नमस्कार गरेँ, गएँ, त्यहाँबाट प्रस्थान गरिबक्स्यो। झोक चलेको थियो, रिसाएका थिए, भोकाएका थिए ब्राह्मण। भोका ब्राह्मण जाग्दछन् खुब रिसाई, ल्याइदेऊ लड्डु पेडा मिठाई, खुवाइदेऊ मालपुवा अचार, खाई तिनको भुन्टो सोझो पसार। भोकाएको बाहुन रिसाउँछन्, खान नपाएका कति बाटो हिँडिबक्सिया छ। शिवलोक ब्रह्मलोक दुवैतिर निराश, एकदम रन्थनिनु भयो, रिसाउनु भएको छ। अनि जानुभयो रमा वैकुण्ठमा पनि भगवान् नारायण शेषका शैयामा आनन्दसँग लोक कल्याणको चिन्तन गर्दै शयन गरिबक्सेको छ। भगवती लक्ष्मीले भगवानका चरणकमललाई प्रेमपूर्वक सेवा गरिबक्सिँदैछ। यहाँ पनि त्यस्तै छ लहरै। यिनीद्वारा नि कसरी सम्भव होला र? मस्त सुत्या छन्, आएको अतिथिको सम्मानको केही चिन्तै छैन। अनि न्वारनदेखिको बल तानेर जोडसित अहिले त त्यहाँ सहन सक्नु भएन भृगुजीले, अनि लात्तीले भगवान नारायणका वक्षस्थलमा हानि बक्सियो। सज्जन वृन्द हो, यो प्रासङ्गिक, यो द्रौपदीको सहनशीलता क्षमालाई हेरेर। पुत्रको हत्यारा आउँदा न कृपया ननामच नमस्कार गरिबक्स्यो ऐश्वरी बक्स्यो हजुरले। अनि भगवान नारायणले जुरुक्क उठी बक्स्यो। लात्तीले हान्नुभयो भृगुजीले, उठेर ओहो ब्राह्मण देवता हजुर आइबक्सेको रहेछ, मैले गल्ती गरेँ, मैले हजुरलाई स्वागत गर्न मर्यादा यस्तो हुन्छ हजुर। महाभारतमा यस्तो आउँछ कि कोही आयो अतिथि भने अतिथिलाई 5 प्रकारको दक्षिणा दिनुपर्दछ। ती 5 प्रकारको दक्षिणा जसले पनि दिन सकिन्छ, यहाँ भावना भए हुन्छ, खर्च गर्न पर्दैन। यी बसेको बस्दै केवल शारीरिक प्रक्रिया र वचनद्वारा हुन्छ। चक्षुर दद्यात्, मनो दद्यात्, वाचम दद्यात् सुनृताम अनुव्रजेत उपासित स यज्ञ पंच दक्षिणा। यो 5 प्रकारको दक्षिणाले युक्त भएको अतिथि सेवा रूपी यज्ञ जसले नि गर्न सकिन्छ। त्यसमा म चुकेँ प्रभु, किनभने कुनै पाहुना आयो भने उहाँलाई स्वागत गर्नको लागि जान पर्दछ। हजुरहरूलाई कतिपयलाई थाहा होला, भारतमा सोलापुर भन्ने ठाउँ छ महाराष्ट्रमा। त्यहाँ महात्माहरू, अब अहिले त ती सबै अर्कै प्रक्रियाले गइसके कलिको प्रभावले। नभए कोही महात्मा जानुभयो रेलवे स्टेसनमा भने महात्मा आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि फुल माला लिएर 8-10 जना सेठहरू पहिले जान्थे, स्वागत गरेर लिएर आउँथे। त्यो नियम हो। उदकान्तम विसर्जयत, उहाँलाई विदाई गर्ने बेलामा पनि नदीका किनारमा घाटसम्म लाने अथवा प्रतीक्षालय, बस प्रतीक्षालयमा लगेर उहाँलाई चढाएर अनि आज्ञा मागेर फर्कने, यो प्रक्रिया हो। लिन जाने, छोड्न जाने। त्यस्तै झैँ त चक्षुर दद्यात्, आएको अतिथिलाई प्यारो आँखाले हेर्नु। यी खन्चुरी आए, अब एक मानाको घाटा लगाए नभन्नु, अतिथिलाई सत्कार गर्नु। चक्षुर दद्यात्। अनि मनो दद्यात्, मनले नै, मनैले, मन नदिएपछि त यी अरू काम गर्दैनन्। मनले, मनपूर्वक, भावनापूर्वक राम्रो दृष्टिले हेर्नु, राम्रो आँखाले, राता राता आँखाले रिसले नहेर्नु, प्रेममय आँखा ओछ्याइदिनु उहाँको स्वागतमा। अनि मन दिनु, चक्षुर दद्यात् मनो दद्यात्। अनि वाचम दद्यात् सुनिर मिठो बाणीले, ओहो हजुर आइबक्स्यो, हामी धन्य भयौँ, हाम्रा पितृ तरे, हाम्रो यो भवन भवन भयो, हजुर जस्ता महात्माले आएर टेक्दी बक्स्यो भनेर। यन मनीषी पदाम भोज रजतम तदेव भवनम नोचेत भकारस्तत्र दुर्लभ। गगनचुम्बी बडा बडा भवन भए पनि जुन भवनमा महाभागवत वैष्णवहरू आएर हजुरका घरमा टेक दिनु भएन भने हजुरको भवनको लोप हुन्छ। याद गर्नु, ध्यान दिनु। भगवानका भक्तहरू कुनै देशका, कुनै वर्गका, कुनै माने एउटा जाति विशेषका मात्र हुँदैनन्। भगवानका भक्त सारा विश्वलाई कल्याण गर्नेवाला हुन्छन्। त्यस्ता भगवानका भक्तहरू आउनुभयो भने खुब प्रयत्नपूर्वक उहाँलाई सत्कार गर्नु, ल्याउनु, आफ्नो घरमा विराजमान गराउनु।
यथोचित सेवाद्वारा आफ्ना देवपितृलाई कृतार्थ गर्ने। त्यसो हुनाले त्यो गर्न पर्ने हो, मैले त्यो पनि गरिनँ। हजुरलाई लिन जान पर्ने, ल्याएर अनि आश्रममा विराजमान गराउनु पर्ने, पाउ प्रक्षालन हस्त प्रक्षालन आदि गरेर भोकाएका प्यासेकालाई पहिले के दिन पर्ने हो? अन्न, पहिले जल अर्पण गर्ने, त्यसपछि अन्न फल के हुन्छ, अल्प आहार गराएर अनि स्नान आदि गराएर भोजन गराउने हो। अनि बल्ल कुशल प्रश्न सोध्ने हो। भोक र प्यासले आत्तिर आएको छ, हजुर सन्चै हुनुहुन्छ यान त्यान दुनियाँ भएर, अनि पाएको काम खाएर आउनुभयो होला के अरे, त्यो पनि सेवा हो। सेवा त भावनापूर्वक जे छ कन्दमूल गिठा भ्यागुर त्यसैद्वारा सत्कार हुन्छ। नभए महात्माहरूको स्वागत भएन भने फेरु राजा गृहोपमा, स्यालका घर जस्तै हुन्, खेउराका घर जस्तै हुन्, जहाँ महात्माको सेवा हुँदैन, त्यो वैभवको के काम? त्यस हुनाले मैले गल्ती गरेँ प्रभु भनेर भगवानले उल्टै उहाँको चरणकमललाई, भृगुको पाउलाई आफ्ना कोमल करकमलमा हत्केलीमा राखेर, ओहो कति दुखी होला नि हजुरका यी लाल लाल पाइतलालाई, मेरो यो छातीमा बडा बडा वज्रहरू यहीँ विदीर्ण हुन्छन्, यहीँ लीन हुन्छन्, वज्रहरू फुट्दछन्, चकनाचुर हुन्छन्, यस्तो वज्राधिक कठोर मेरो छातीमा हजुरले पाउले हानि बक्स्यो, कति दुखी होला भनेर मालिस गर्न थाली बक्स्यो। हे ब्राह्मण देवता, अब उपरान्त यो भृगुलताले म चिन्हित हुनेछु। एकतिर भगवती लक्ष्मी, एकतिर हजुरको भृगुलताको चिन्ह रहनेछ। मेरो यो वक्षस्थलमा हजुरको पाउ आभूषण हुनेछ। तर हजुरलाई साह्रै दुःख भयो, मैले के सेवा गरौँ? भृगुजी पानी पानी भइबक्छु। हरे राम राम, मैले गल्ती गरेँ प्रभु, मैले घोर अपराध गरेँ। म जे कामको लागि आएको थिएँ त्यो मलाई निर्णय भयो। जहाँ क्षमा छ, जहाँ शान्ति छ, जहाँ दया छ, जहाँ विवेक छ, जहाँ उदारता छ, जहाँ सुशीलता छ, जहाँ विनय सम्पत्ति छ, जहाँ समर्पण छ, जहाँ के गरम भन्ने कौतूहलता छ, त्यहाँबाट बल्ल चेतनको सर्वतो भावेन कल्याण सम्भव छ भनेर भृगुजी त्यहाँबाट दौड्दै आउनुभयो र निर्णय गरे, मैले भगवान नारायण नै सेव्य भइबक्सिन्छ। परत्वान् निर्वध्यत्वात् पितृत्वात् वेदनात् अन्तरात्मतया दोष प्रतिक्षेप समत्वतः भोगलीलार्थ निश्चीम विभूति द्वययोगतः श्रीमत्वात् अप्पिपास्योऽयं श्रीमन्नारायण स्वयं भनेर भगवानले भनेको हुनाले भगवानका भक्तमा पनि भगवानको गुण आउनु पर्दछ। महाभागवता द्रौपदीले पनि आफ्ना 5 छोरालाई मारेका अपराधी अश्वत्थामालाई आफ्ना प्रतिज्ञा अनुसार अर्जुनले त्यहाँ टकार्दा के भनी बक्सिन्छ? तथा हृतं पशुवत पाशबद्धम, तथा आहृतं पशुवत पाशबद्धम कर्म जुगुप्सितेन अवाङ्मुखम अपकृतं गुरुसुतं निरीक्ष्य कृष्ण वामस्वभावा कृपया ननाम च। त्यस प्रकारले अपमानपूर्वक गुरुपुत्रलाई त सम्मानपूर्वक ल्याउने हो नि, बाँधेर पशुवत पाशबद्धम, पशुलाई झैँ रस्सीले बाँधेर, दाम्लाले बाँधेर। कस्ता हुनुहुन्छ त ती गुरुपुत्र? कर्म जुगुप्सितेन अवाङ्मुखम, जुगुप्सितेन कर्मणा, निन्दनीय, लोकले धिक्कार छ यस्ता बालकको हत्या गर्ने अपराधी भनेर सबैले निन्दा गर्दैछन्। लोक निन्दाले पनि धिक्कारले जलेका, तेजो बध भएका, उँधो मुन्टो लागेका, अवाङ्मुखम, उँधो शिर झुकाएका, मुख झुकाएका, मुख तल गरेका, यस्ता अपकृतम अपकारी अपराधी अनि अपकार अनुभव गरेका, अरूको अपकार गर्ने भएका गुरुसुतम, गुरुका पुत्रलाई देखेर वामस्वभावा, सरल स्वभाव भएकी, राम्रो शील स्वभाव भएकी कृष्ण द्रौपदीले निरीक्ष्य देखेर कृपया ननाम च, कृपापूर्वक नमस्कार पनि गरिबक्स्यो। हेर्नुहोस् त, अरू भए के गर्थे? तातो पानी खत्याइदिन्थे होलान्, गाली गर्ने थियो होलान्, गर्नु भएन।
यसैलाई लिएर गुजरातका एउटा भक्तले सुन्दर भजन गाइबक्सेको छ, बनाइबक्सेको छ। वैष्णव जन तो तेने कहिए जिन पीर पराई जाने रे। हाम्रा हजुरबाका नातिले नै एउटा श्लोक लेखेका छन्, यसैमा यस्तै भाव आउने। अर्कालाई नपारु पीर मनमा बस्छन् सबैका हरि, सेवा योग्य गरेर जीव सबको हुन्छन् खुसी श्री हरि। आफै दुःख सहु म देखि न दुखोस्, काहीँ कसैको मन सुन्दै अद्भुत सच्चरित्र हरिको, हाम्रो बितोस् जीवन। आफू निमित्त भएर कसैलाई दुःख नदिनु, आफू ठगिनु, आफू अपमानित हुनु, अरूलाई अपमान नगर्नु। वास्तवमा साधक व्यक्तिलाई अपमानले बिगार्दैन, अरूको अपमान गरियो भने त्यसको नाश हुन्छ। सुखम अवमतः सेते सुखम च प्रतिबुध्यते, सुखम चरति लोकेस्मिन् अवमन्ता विनश्यति। जो अपमानित व्यक्ति हुन्छ त्यो सुखपूर्वक निदाउँछ, सुखपूर्वक बिउजन्छ, सुखपूर्वक संसारमा विचरण गर्दछ। तर अपमान गर्ने व्यक्तिको विनाश हुन्छ। साधकलाई सम्मानदेखि डराउनु। सम्मानात् ब्राह्मणो नित्यम उद्विजेत विषादिव, अमृतस्यैव चाकाङ्क्षेत अपमानस्य सर्वथा। कसैले अपमान गरे भने त्यसलाई अमृत जस्तो स्वीकार गर्नु, सम्मानलाई विष जस्तै सोच्नु, डराउनु। सम्मानात् ब्राह्मणो नित्यम उद्विजेत विषादिव, स्मृतिहरूमा बताएको छ। त्यस हुनाले कसैले अपमान गरे नडराउनु, त्यसको कल्याण होस् भनेर कामना गर्नु। यसको अर्थ यस्तो होइन कि शिष्यले गुरुको अपमान गर्यो भने त्यहाँ चुप लाग्ने होइन, त्यहाँ त शिष्यलाई दण्ड दिने। अरूले यदि अपमान गरे भने अपमान सहनु। कसैले केही गर्छ भने भगवानको सङ्कल्प बिना गर्दैन। ऋषिकेश त सबैका इन्द्रियका परिचालक त भगवान भइबक्सिन्छ, सर्वशक्ति सञ्चालक भगवान भइबक्सिन्छ। त्यस हुनाले भगवानको इच्छा नभइकन यिनका मुखबाट यस्तो आएको छैन, मेरा पाप यिनीद्वारा ती ममा खनिएका छन् भन्ने सम्झेर तिनलाई स्वीकार गर्नु। त्यस हुनाले वास्तवमा हाम्रो पूज्य पिताजीले भनिबक्सिन्थ्यो, तुलसी आप ठगाइए ठगिए और न कोई, आप ठगे दुख होता है, आप ठगे सुख होता है और ठगे दुख हो। अरूलाई ठगियो भने दुःख हुन्छ, आफू अरूद्वारा ठगियो भने सहनु, भगवानले कल्याण गरिबक्सिन्छ। द्रौपदीले उल्टे नमस्कार गरिबक्स्यो। अनि के भनिबक्स्यो त? नमस्कार गरेर आफ्ना पतिदेव अर्जुनलाई भनिबक्सिन्छ। त्यो असह्य भयो उहाँलाई। रस्सीले बाँधेर ल्याएका अश्वत्थामाको दयनीय दशा देख्दा उहाँलाई दुख्यो। अर्काको दुःखलाई दुखी हुन्। करुणा भनेको के हो? परदुःख दुःखित्वम कारुण्यम, त्यति मात्र होइन। परदुःख असहिष्णुत्वे सति तन्निराचेर, अर्काको दुःखलाई देख्न नसकेर त्यो दुःख दूर गर्न प्रयत्न गरिहाल्ने, त्यसको नाम हो करुणा। करुणाले युक्त भएर द्रौपदीले पतिदेवलाई भनिबक्सिन्छ, उवाच चासहन्त्यस्य बन्धना नयनं सती, मुच्यतां मुच्यतां एषा ब्राह्मणो नितरां गुरुः। अस्य बन्धनानयनम असहन्ती। द्रौपदी यी द्रोणाचार्यको बन्धनमा बाँधेर ल्याएको देखेर सहन नसक्ने भएकी द्रौपदीले उवाच, के भन्नुभयो त? उवाच भन्नुभयो कि ओहो यस ब्राह्मण, यहाँ ब्राह्मण हुनुहुन्छ, हाम्रा गुरुपुत्र भइबक्सिन्छ, गुरु नै भइबक्सिन्छ। त्यस हुनाले यस मुच्यताम मुच्यताम, यसलाई छोडिदिनुहोस् छोडिदिनुहोस्। यस ब्राह्मणो नितराम गुरु, ब्राह्मण हाम्रो अतिशय आदरणीय गुरु भइबक्सिन्छ। उहाँलाई सम्मान योग्य गुरुलाई अपमान गर्न हुँदैन, आदरणीयलाई अनादर गर्न हुँदैन।
उहाँलाई पुष्पमालाले सम्मान गर्नेमा रस्सीले बाँधेर ल्याउनुहुन्छ र भनेर द्रौपदीले भनिबक्स्यो। सरहस्यो धनुर्वेदः सविसर्गोपसंयम अस्त्रग्रामश्च भवता शिक्षितो यदनुग्रहात्। जुन आफ्ना आचार्यका अनुग्रहले हजुरले सारा अस्त्र शस्त्र गोपनीय अस्त्र शस्त्रहरू तिनको उपसंहार र प्रयोग सहित शिक्षा प्राप्त गरिबक्स्यो। उनै हजुरका गुरु द्रोणाचार्य नै पुत्र रूपमा भइबक्सिन्छन् नि। आत्मा भई जायते पुत्र भने अनुसार। त्यस हुनाले सरहस्य धनुर्वेदः सविसर्गोपसंयमः अस्त्रग्रामश्च भवता यदनुग्रहात् शिक्षितः स एष प्रजा रूपेण ऐसा द्रोणाचार्य प्रजा रूपेण वर्तते। उनै गुरु हजुरका सामने पुत्र रूपमा विराजमान भइबक्सिन्छ। यहाँलाई अपमान गर्न हुँदैन। गुरु आएपछि के गर्नुपर्छ त्यही गर्न पर्यो अभिप्राय। सरहस्य गोपनीय मन्त्र सहित धनुर्वेदः, जो धनुर्वेद हो, धनुर्विद्या हो, त्यसलाई धनुर्विद्याका सबै प्रक्रियाहरू तिनलाई उपसंहार गर्ने, त्यसका ब्रह्मास्त्रहरू अत्यन्त भयंकर अस्त्र शस्त्रको समूहलाई उपसंहार गर्ने, प्रयोग गर्ने, उपसंहार गर्ने विधि सहित हजुरले जसको अनुग्रहले त्यो ज्ञान प्राप्त गरिबक्स्यो, शिक्षितः अभ्यास प्राप्त गरिबक्स्यो, स एष भगवान् द्रोणः प्रजारूपेण वर्तते। तस्यात् मनोर्धम पत्न्यास्ते नान्वगाद वीरसुः कृपि। उनै आचार्य द्रोण नै प्रजा रूपेण वर्तते, प्रजा रूपमा आइबक्स्यो। स भगवान् द्रोणः एषः प्रजा रूपेण वर्तते। तस्य आत्मनः अर्धं पत्नी कृपि वीरसुः नान्वगात सापि अत्र वर्तते। आधा रूपमा विराजमान हुनुहुन्छ। द्रोणाचार्य वीरगति प्राप्त गरे पनि आधा अंशमा त भइबक्सिन्छ। त्यस हुनाले पत्नी आधा रूपमा, पत्नी भने उनको द्रोणाचार्यको आधा अंश नै छ, मर्नुभयो भन्न पाइँदैन। त्यस हुनाले स भगवान् द्रोणः, उनै हाम्रा आदरणीय द्रोणाचार्य नै यस प्रजा रूपेण वर्तते, यी प्रजाका रूपमा अश्वत्थामाका रूपमा विराजमान भइबक्सिन्छ। द्रोणाचार्य बित्नुभयो भने पनि उहाँकै पत्नी तस्य आत्मनो अर्धम, उहाँको आत्माको आधा, अर्धाङ्गिनी भन्ने यो प्रयोग पनि छ। वेदले पनि भन्छ पत्नी अर्धो वा एषा आत्मनो यत् पत्नी भनेर वेदले भन्छ। आत्मा वै जायते पुत्र भनेर वेदले भन्छ। आत्मा वै जायते पुत्र इति वेदानुशासनम। त्यस हुनाले आत्मा रूपमा पुत्र नै विराजमान भइबक्सिन्छ। उहाँकी पत्नी अर्धाङ्गिनी भइबक्सिन्छ। त्यस हुनाले जो उहाँकी पत्नी आत्मनः अर्धम, द्रोणाचार्यको अर्धाङ्ग जो हुन् पत्नी कृपि वीर पुत्रवती जो हुनुहुन्छ, वीरसु, वीर पुत्रलाई जन्म दिने भएकी हुनुहुन्छ। अहिले आस्ते विराजमान हुनुहुन्छ। जो कि नान्वगाद पतिको अनुसरण गरेर सती हुनुभएको छैन, उहाँ हुनुहुन्छ, जीवित हुनुहुन्छ। त्यस हुनाले आचार्यको अपमान नगरौँ अभिप्राय। हजुर धर्मज्ञ भइबक्सिन्छ। तद्धर्मज्ञ महाभाग भवद्भिर गौरवं कुलम वृजनं नारहति प्राप्तुं पूज्यं वन्द्यं अभीक्षणसः। त्यस हुनाले हजुरले धर्मज्ञ, हजुर धर्मज्ञ भइबक्सिन्छ। हे महाभाग, तत्, हे धर्मज्ञ, तत् गौरवं कुलम भवद्भिः वृजनं प्राप्तुं नारहति अभीक्षणसः वन्द्यं। वृजनं प्राप्तुं नारहति अभीक्षणसः वन्द्यं। हे धर्म जानी, धर्म का ज्ञाता हजुरले, हे महाभाग, हे भाग्यशाली, यी सबै कुरा भएको हुनाले गौरवम कुलम, यो गुरु सम्बन्धी जो कुल हो, यो गुरुकै कुल हो। गौरव भनेको गुरु सम्बन्धी यो कुल जो छ, भवद्भिः हजुरहरू निमित्त भएर वृजनम
दुःख प्राप्त गराउनको लागि नारती योग्य भइबक्सिन्न, अपितु दुःख नदिएर उहाँलाई अभिक्षणस पूज्यम सर्वथा वन्दनीय भइबक्सिन्छ, सर्वदा वन्दनीय भइबक्सिन्छ। आचार्य पुत्र जो भइबक्सिन्छ उहाँ वन्दनीय भइबक्सिन्छ। त्यस हुनाले उहाँलाई अपमान नगरिबक्सियोस्, अभिप्राय छोडिदिई बक्सियोस् भन्ने। किनभने जस्तरी म रोइराखेकी छु, आत्मनः प्रतिकूलानि परेशान न समाचरे। धर्मको तत्त्व के हो त? आफूलाई जो प्रतिकूल हुन्छ त्यो अरूलाई पनि नगर्नु। मेरा छोरा मर्दा म जसरी रोएकी छु, त्यस्तै हाम्री गुरुआमा कृपी जो गौतमी हुनुहुन्छ, गौतम कुलकी द्रोणाचार्यकी पत्नी, यिनी एकमात्र सहारा छन्। पति पनि बित्नुभयो, वीरगति प्राप्त गर्नुभयो। यिनलाई मारेपछि कसका आश्रयमा बाँच्नु होला हाम्री गुरुमाता? त्यस हुनाले मारोदी दस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत्सार्ता रोदिम्यश्रुमुखी मुहु। हे प्रभु, मृतवत्सा अतएव आर्ता अश्रुमुखी अहम यथा मुहु अश्रुमुखी रोदिमी तथा अस्य माता पतिदेवता गौतमी, अस्य जननी पतिदेवता गौतमी तथा मारोदित। जस्तरी म रात दिन अहर्निश बरबर आँसु चुहाउँदै अविरल अश्रुधारा प्रवाहित गर्दै म रोइराखेकी छु। मृतवत्सा बालक मरेका, जसका बालक मरेका छन्, यस्ती म, त्यही हुनाले आर्त भएर अश्रुमुखी गहभरी आँसु अविरल अश्रु प्रवाह गर्दै अहम म यथा जस्तरी मुहु बार बार गौतमी पतिदेवता यथा हम मृतवत्सार्ता रोदिम्यश्रुमुखी मुहु। म जसरी बार बार निरन्तर रात दिन अश्रु प्रवाह गर्दै रोइराखेकी छु, मेरा पुत्रहरूको हत्या भएको हुनाले त्यस्तै प्रकारले मेरी गुरुआमालाई पनि त्यस्तो रुन नपारी बक्सियोस् यिनी अश्वत्थामाको हत्या गरेर। अर्को कुरा, गुरुआमा रुनु होला हत्या गरेर, त्यो पाप अलग छ। तर यी ब्राह्मण कुललाई अपमान गरियो भने, ब्राह्मणलाई कोप विषय क्रोधको विषय बनाइयो भने त्यसले हाम्रो पनि विनाश हुन्छ। सर्वान्ते ब्राह्मणो रिपु भनेको छ शास्त्रमा, त्यही बताइरहेको छ। यही कोपितम ब्रह्मकुलम राजन्यै अजितात्मभिः तत्कुलम प्रदहत्याशु सानुबन्धम सुचार्पितम। यही अजितात्मभिः राजन्यैः ब्रह्मकुलम कोपितम तत्कुलम सुचार्पितम सानुबंधम आशु प्रदहति। जो अजितात्म भी, अजितेन्द्रिय, काम क्रोध का परवश भएर जसले जुन राजन्य, जो राज परिवारहरूले, क्षत्रियहरूले, राजकुलहरूले ब्रह्मकुलम कोपितम, ब्राह्मणको समूहलाई, ब्राह्मणको कुललाई रिसाउन बनाउनु भयो, क्रोधको विषय गराउनु भयो। ती ब्राह्मणको सुचावनको चिन्ताले, तिनका आँसुले सानुबन्धम तत्कुलम आशु प्रदहति, सपरिवार कुल कुटुम्ब सहित त्यो क्षत्रियको वंश नाश हुन्छ। त्यसैले ब्राह्मणलाई रहनु हुँदैन। सुचार्पितम, उनीहरूलाई आँसुले युक्त गराइयो भने, शोकयुक्त गराइयो भने, उनका आँखाबाट आँसु आउने गराइयो भने, ब्राह्मण कुललाई हामीले रुवाइयो भने ती आँसु, ब्राह्मणको आँसु पृथ्वीले सहन सक्दिन, त्यसले विनाश हुन्छ। त्यसैले सज्जन वृन्द हो, आफू निमित्त भएर एक त आँसु कसैको पनि नलिनु, आफू निमित्त भएर कसैको आँसु नलिनु, कसैको हाई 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 नलिनु। मरेको छालाले हाई हाई गरेर सारो फलामलाई पगालिदिन्छ।
मरेको छालाले हाई गरेर फलाम पग्लन्छ भने जिउँदो छालाले हाय मलाई यस्तो दुःख दिए भनेर यदि भने हामी पग्लन पर्छ, हाम्रो विनाश हुन्छ। कसैलाई दुखाउनु हुँदैन, कसैको मुखबाट हाई भनेर अपमानित भएर त्यसले कोही त्यस्ता हुन्छन् किन चाउरिस मरिच आफ्नै रागले त्यसले केही हुँदैन, तर कसैलाई नदुखाउने, कसैलाई दुखी नबनाउने सबै भगवानको मन्दिर हो यो। त्यस हुनाले सर्वे भवन्तु सुखिन यो हृदयदेखि नै सोच्ने यो सङ्कल्प हो, यो भाव गर्न पर्दछ। यस प्रकारले द्रौपदीले अनुरोध गरी बक्स्यो, प्रस्ताव गरी बक्स्यो, आफ्नो विचार प्रकट गरी बक्स्यो, अत्यन्त अनुरोध गरी बक्स्यो। सूत उवाच धर्मं न्याय्यं सकरुणं निर्व्यलीकं समं महत् राजा धर्मसुतो राज्ञः प्रत्यनन्दद बचो द्विजः। हे सौनकादि महर्षि हो, कस्तो अचम्मको भावनायुक्त पवित्र प्रस्ताव गर्नुभयो, कस्तो दयाले द्रवित भएकी द्रौपदीले त्यो द्रौपदीले दिएको उनको प्रस्तावलाई महाराज युधिष्ठिर धर्मराज युधिष्ठिरले पनि अनुमोदन गरिबक्स्यो, स्वीकार गरिबक्स्यो। कस्तो वचन थियो द्रौपदीको, धर्म्यम अनि न्याय्यम सकरुणम निर्व्यलीकम समम अथच महत् राज्ञः वचः। यस्तो रानी द्रौपदीको वचनलाई राजा धर्मसुतः प्रत्यनन्दत। धर्म भनेको धर्मोपेतम, धर्मयुक्त माने धर्मदेखि विपरीत नै। यस्तो जसले मुच्यताम एष ब्राह्मणो नितराम गुरु यो भनिबक्स्यो, धर्मयुक्त। न्याय्यम न्यायोचित, सकरुणम करुणाले युक्त भएको, दयाले युक्त भएको, निर्व्यलीकम निष्कपट, असत्य र अप्रिय नभएको, अनि समम पक्षपात रहित, महत् भनेको महान भावले युक्त भएको। यस्तो राज्ञः महारानी द्रौपदीको वचनलाई धर्मसुत राजा धर्मपुत्र राजा युधिष्ठिर महाराजले प्रत्यनन्दत, शोभनम शोभनम राम्रो राम्रो भनेर भनिबक्स्यो। नकुलः सहदेवश्च युधानो धनञ्जयः भगवान् देवकी पुत्रो ये चान्ये याश्च योषितः। अरू पनि अनुमोदन गर्नेवाला अरूले नै अनुमोदन गरिबक्स्यो। नकुल माद्रीका छोरा नकुल र सहदेव उहाँले नै स्वीकार गरिबक्स्यो। अब अर्जुन त त्यही प्रत्यक्ष भइबक्सिन्छ, अर्जुनले नै अब नाइ भन्ने कुरा भएन। अनि भगवान देवकी नन्दन भगवान श्रीकृष्णले नै स्वीकार गरिबक्स्यो। अन्य च ये पुरुषा अरू जो पुरुष छन् उनीहरूले नै अनुमोदन गरे। अनि याश्च योषित अन्य याश्च योषित अन्य याश्च योषित अरू जो नारी हुनुहुन्थ्यो उहाँहरूले पनि द्रौपदीको यो भाव गम्भीर अत्यन्त धर्मसम्मत मनुष्यको अत्यन्त पवित्र कर्तव्यलाई सबैले अनुमोदन गरिबक्स्यो। नकुलले सहदेवश्च सहदेव पनि अनि युधान भनेको सात्विकी आदिहरूले पनि धनञ्जय अर्जुनले पनि शब्दले भनेर छ। अनि भगवान देवकी पुत्र देवकी नन्दन भगवान श्रीकृष्णले पनि अनि ये च अन्य पुरुषा अरू पुरुषहरूले पनि र याश्च अन्य योषित अरू योषित स्त्रीहरूले पनि साधु साधु धन्य हो द्रौपदी धन्य हो। वैष्णवको स्वभाव यस्तो हुनुपर्छ। हजुरले उदाहरण आदर्श प्रस्तुत गरिबक्स्यो भनेर सबैले साधुवाद दिए, अनुमोदन गरे। महाराज धर्मराज युधिष्ठिरले अनुमोदन गरे चाहिँ प्रत्यनन्दन बचो द्विजाः। हे ब्राह्मण हो अरूहरूले पनि उहाँको वचनलाई अनुमोदन गरिबक्स्यो। लोकतन्त्र हो, लोकतन्त्रमा कसैको विचार स्वतन्त्र विचार राख्न नि अधिकार छ। माइला भाइ भीमसेनलाई उहाँले देखिबक्सिएको छ यस्तो क्रूर पापी
यसलाई कसरी क्षमा गर्ने भनेर उहाँले आफ्नो विचार प्रस्तुत गरिबक्स्यो। तत्राह मर्षितो भीमस्तस्य श्रेयान् वधः स्मृतः न भर्तुर्नात्मनश्चार्थे योहन् सुप्तान् शिशुन् वृथा। त यो सबैले यो वचन भन्दा तत्र भनेको त्यति बेला तस्मिन् काले द्रौपदी वचसी प्रशंसिते सती द्रौपदीको वचनलाई सबैले साधुवाद गरेका अवस्थामा प्रशंसा गरेका अवस्थामा अनुमोदन गरेका अवस्थामा अमर्षितः भीमः आह यह सुप्तान् शिशुन् वृथा अहन् न भर्तुः अर्थे न आत्मना अर्थे अहन् तथा विधस्य अपराधिनः वध एव श्रेयान् तस्य वध एव श्रेयान् इति स्मृतः। प्रभु मेरो एउटा विचार छ, मैले पनि आफ्नो वक्तव्य राख्न चाहन्छु। हजुरहरूको आज्ञा भए भगवानले आज्ञा दिइबक्स्यो भन तिम्रो पनि अभिप्राय। महाराज युधिष्ठिरको पनि आज्ञा भयो, उहाँले भनिबक्सिन्छ हजुरहरूले सबैले द्रौपदीको वचनलाई अनुमोदन गरिबक्स्यो, त्यसमा मेरो आपत्ति छ भनेर अमर्षितः नसहने भीमले आहा भनिबक्स्यो यह जुन अश्वत्थामाले सुप्तान शिशुन् शयन गरेका सुतेका शिशुहरूलाई न भर्तुः प्रयोजनाय न आफ्नो स्वामी दुर्योधनको अभिष्ट थियो न च आत्मनः प्रयोजनाय न आफूलाई केही प्रयोजन भयो न आत्मनः अर्थे आफ्नो प्रयोजनको लागि मारे। किन मारे त वृथा अहन् व्यर्थ नै मारे। तस्य तथा भूतस्य द्रोणाचार्य आत्मजस्य द्रोणाचार्यका छोरा अश्वत्थामाको वध श्रेयान् वध नै उसलाई मार्नु नै उसको कल्याण हो, यो शास्त्रले बताएको छ। उहाँले भनिबक्स्यो भीमसेनको वचन सुनिबक्स्यो भगवानले भीमस निशम्य भीम गदितं द्रौपद्याश्च चतुर्भुजः आलोक्य वदनं सख्यु इदमाह हसन्निव। चतुर्भुज भीम गदितं द्रौपद्याश्च निशम्य सख्युः वदनं आलोक्य हसन इव आह। चतुर्भुज भगवान श्री कृष्णले भीम गदितम भीमले भनिबक्सिएको भीमको प्रस्ताव त्यसलाई र द्रौपद्याश्च द्रौपदीको वचनलाई पनि निशम्य श्रवण गरेर सख्यु वदनम आफ्ना मित्र अर्जुनको मुखतिर आलोक्य हेर्दै हसन इव मन्द मुस्कानका साथमा हाँसो गरे झैं इदम आह अगाडि भगवानले भनिबक्सिन्छ। श्री कृष्ण उवाच भगवान श्री कृष्णले भनिबक्सिन्छ ब्रह्मबन्धुर्नहन्तव्यः आतताहि बधार्हण मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। हे मित्रवर, हे अर्जुन, भगवानले माने यस्तो बीचमा राखिदिबक्सिएको छ कि समाधान कसरी खोज्ने त। भगवानले आफै भनेछ ब्रह्मबन्धुर नहन्तव्य, ब्रह्मबन्धुलाई मार्न हुँदैन। ब्राह्मणो नहन्तव्य ब्राह्मणम नहन्यात्, वेदहरूमा स्मृतिमा वचन छ। त्यस हुनाले ब्रह्मबन्धुर नहन्तव्य आततायी बधारण मया एव उभयम आम्नातम। हे अर्जुन अनुशासनम परिपाही। हे अर्जुन, ब्रह्मबन्धुलाई मार्न हुँदैन, आततायी मार्न योग्य हो। शास्त्रले भन्छ आततायी न मायान्तम हन्यादेवा विचारेन। आततायी चाहे ब्राह्मण होस्, आई लाग्नेलाई जाइ लाग्नु नीति अनुसार त्यस्तालाई। किनभने आततायीले एउटालाई मात्रै मार्दैन, धेरैलाई मार्छ, अनर्थ गर्छ। त्यस हुनाले के अरे शस्त्र पाणिर धनापाहा क्षेत्रधारापहर्ता च सडेते आततायिन
उठेन अहिले। जे होस्, माने आतताईलाई, आएको आतताईलाई देखियो भने विचार नगरिकनै मार्नु भन्ने शास्त्रमा वचन छ। त्यसो हुनाले आतताईन मायान्तम अपि वेदान्त पारगम जिघान सन्तम जिघान सियान, मार्न चाहनेलाई मार्नु नदोषो मनुरब्रवीत, दोष छैन भनेर मनु महाराजले भनिबक्सेको छ। अर्थात् नतेन ब्रह्महा भवेत पनि पाठभेद छ। आतताईलाई विचार नगरिकन मार्नु, चाहे वेदान्तमा पारङ्गत चाहे जो होस्। जिघान सन्तम जिघान सियान न दोषो, जिघान सन्तम मार्न आएकालाई, शस्त्र अस्त्र लिएर आएकालाई। को त आतताई अग्निदो गर्दश्चैव शस्त्रपाणिर धनापः क्षेत्रधारापहर्ता च षट् एते आतताई नै। 6 प्रकारका आतताई हुन्छन्। यी आतताई हुन हातमा हतियार लिएका छन्, ब्रह्मास्त्र अनधिकार रूपमा ब्रह्मास्त्र प्रयोग गर्दछन्। 5-5 सैन्य गरेका बालकलाई मार्नु, त्यो आतताईको पूर्ण लक्षण घटित हुने हुनाले यसलाई मार्न पर्दछ। तर याद गर, ब्राह्मणलाई मार्न हुँदैन नि। फेरि ब्राह्मणलाई शरीर दण्ड दिन हुँदैन पनि भनेको छ। ब्रह्मबन्धुर न हन्तव्य आतताई बधारण, माने प्राणदण्ड दिन हुँदैन, ब्राह्मणलाई प्राणदण्ड नदिनु। यी मया उभयम एवं आम्नात्तम, यी दुवै कुरा मैले तिमीलाई भनिसकेँ। त्यस हुनाले अनुशासनम परिपाही, मेरो आज्ञालाई पालन गर। अर्को कुरा, तिमीले जो प्रतिज्ञा गरेका थियौ द्रौपदीलाई, मैले सुन्दा सुन्दै कुरु प्रतिश्रुतम सत्यम यत्तत् सान्त्वयता प्रियं प्रियं च भीमसेनस्य पाञ्चाल्या मह्यमेव च। हे अर्जुन, प्रियां सान्त्वयता यत् त्वया प्रतिश्रुतम आहारस्य शिरस्तस्य यस्ते मानिनी पुत्रः इत्यादि जो प्रतिश्रुतम तत्सत्यम कुरु तथा भीमसेनस्य मम पाञ्चाल्या च प्रियं कुरु। अनि हे अर्जुन, हजुरले प्रियां पत्नीम द्रौपदीम सान्त्वयता, द्रौपदीलाई आश्वासन दिँदै, हे द्रौपदी, यो अपराधीको दण्ड मैले दिन्छु, पर्ख, म गइहालेँ त्यसलाई मार भनेर हजुरले सान्त्वना दिएर जो द्रौपदीलाई भनिबक्सिएको हो, आहारस्य शिरस्तस्य, त्यसको शिर लिएर आउँछु भन्ने तिम्रो प्रतिज्ञा हो। त्यो प्रतिश्रुतम, त्यो प्रतिज्ञालाई सत्यम कुरु, त्यसलाई सत्य गर्नु, कुरु सत्यम। अनि भीमसेनस्य मह्यम पाञ्चाल्या च प्रियम कुरु, भीमसेनलाई, भीमसेनले भनेको कुरा, भीमसेनस्य प्रियम कुरु, भीमसेनले भनेको नि जो अभिष्ट हो त्यसलाई पूर्ण गर। माइला दाजुले भनेको पनि मान, त्यस्तै मलाई मेरो पनि प्यारो गर, मैले पनि भनेको मान। ब्रह्मबन्धुलाई मार्न हुँदैन, आतताईलाई मार्नै पर्दछ। अनि द्रौपदीको यति बेलासम्मको उनको जो अनुरोध हो त्यसलाई नै पूर्ण गर। त्यस हुनाले भीमको मतमा वध गर्न पर्यो, पाञ्चालीको मतमा वध गर्न भएन, त्यसो गरेर प्यारो हुने भयो। अनि मेरो मतमा दुइटै गर्न पर्यो, ब्रह्मबन्धुलाई मार्न हुँदैन, आत्तालाई मार्नै पर्दछ। यो सबै तिमीले पूर्ण परिपालन गर। यस प्रकारले भगवानले आज्ञा गरिबक्सियो। सुत उवाच, सुतजीले भनिबक्सिन्छ, अर्जुन सहसाज्ञाय हरेर्हार्दम अथासिना मणिं जहार मूर्धन्यं द्विजस्य सहभूषणम्। अर्जुन हरेर्हार्दम सहसा आज्ञाय अथ असिना द्विजस्य सहमूर्धजं मूर्धन्यं मणिं जहार। अर्जुनले हरे हार्दम सहसा आज्ञाय, अर्जुनले भगवानको हार्दम भनेको हृदयको अभिप्रायलाई सहसा तत्काल झटिति आज्ञाय सम्झेर बुझेर, अथ तत्काल नै असिना भनेको जो कृपाण हो, खड्ग हो, त्यो खड्गले
सहमूर्धजम जन्मदा साथमै उनको अश्वत्थामाको शिरमा मणि थियो। सहमूर्धजम सँगै शिरमा भएको जो मूर्धन्यम मणिम शिरमा भएको मणिलाई जहार निकाली बक्स्यो, हरण गरी बक्स्यो। यहाँबाट कृपाणले काटेर मणि निकाली बक्स्यो अर्जुनले। जुन द्विज द्रोणाचार्यका पुत्रको शिरमा भएको जो मणि हो त्यसलाई सहमूर्धजम त्यो अलिकता केस सहित यहाँबाट काट्दाखेरि केस सहित निकालिदिई बक्स्यो। जो बाल हत्याको अपराधलाई आकल्पान्त अनुभव गर्दै त्यो घाउ नसञ्च नहुने गरी रोइराखेका हुन्छन् द्रोणाचार्यका छोरा अश्वत्थामा। चिरञ्जीवी छन्, पापको फल भोगिरहेका। त्यस हुनाले यस प्रकारले अर्जुनले खड्गद्वारा शिरमा भएको त्यो जो सँगै उनी जन्मदाका साथमै जो सँगसँगै आएको थियो त्यस्तो मणिलाई मूर्धजयसह केस अलिकता केस सहित नै त्यहाँबाट निकाली बक्स्यो, काटेर निकालिदिई बक्स्यो। यस प्रकारले अर्जुनले हारिष्य शिरस्तस्य भने अनुसार त्यहाँ भएको त्यो मणि केस सहित ल्याइ बक्स्यो। त्यो शिर ल्याएको पनि भयो। अनि प्राणदण्ड दिन हुँदैन, ब्रह्मबन्धुर नहन्तव्य त्यसको पनि परिपालन गरिबक्स्यो। शिरमा भएको वस्तु छेदन गरेको हुनाले शिरच्छेद पनि भयो। अनि वध गर्न हुँदैन भन्ने त्यो वचन पनि पालन गरिबक्स्यो। माइला दाईको वचन पनि पूर्ण भयो, भगवानको वचन पनि पूर्ण भयो, द्रौपदीको वचन पनि पूर्ण भयो। के गरिबक्स्यो त अब मणि लिएपछि फेरि छोडिदिई बक्सिन्छ। विमोच्य रसनाबद्धम बालहत्याहत प्रभम तेजसा मणिनाहीनम शिबिरान् निरयापयत। रसनाबद्धम रस्सीले बाँधिएका बालहत्याहत प्रभम तेजसा मणिना च हीनम शिबिरान् निरयापयत। अर्थात रसनाबद्धम रस्सीले बाँधिएका थिए, त्यसलाई फुकाइदिई बक्स्यो। बालहत्या हत प्रभम बालहत्याको पापले तेज नष्ट भएको थियो, अत्यन्त मलिन अनुहार थियो, निस्तेज थिए। त्यस्ता त्यो हुनाले तेजसा तेजले रहित भएका र मणिना छ हीनम शिरमा भएको मणिले पनि रहित भएका त्यस्ता द्विजपुत्र अश्वत्थामालाई अर्जुनले शिबिरान् निरयापयत त्यो शिविरबाट निष्कासन गरिदिई बक्स्यो। शास्त्रले के भन्छ भने पपनम द्रविडादानम स्थानान् निर्यापणम तथा यसै ब्रह्मबन्धूनां वधो नान्योस् दैहिक। ब्रह्मबन्धुलाई दैहिक दण्डहरू दिनु हुँदैन, यति नियम हो कि उनलाई के गर्नु, वपनम चार पाटा मोडिदिनु। त्यस हुनाले सज्जन वृन्द हो, कुनै कुनै अपराधीलाई दण्ड मुण्डन गरेर चार पाटा मुडेर धपाइदिएको प्रक्रिया बडा गहिरो छ, अहिले पछि भनौँला। वपनम भनेको मुण्डन गरिदिने, चार पाटे अत्यन्त माने विरूप रूपले मुण्डन गरिदिने। यसलाई मुण्डन, यसलाई भद्र भन्छ। यो भद्र हो, यो भद्र कार्य हो, क्षौर गर्नु। यानी कानी च पापानि ब्रह्महत्या समानि च केशान् आश्रित्य तिष्ठन्ति तस्मात् केशान् वपाम्यहम भन्या छ स्मृतिहरूमा। केश वपन गर्न पर्दछ। केशान् वपते मस्पृणि वपते नखान कृन्तते अथ मेध्यो भवति भनेको हुनाले श्राद्धादि कार्य अहिले 16 श्राद्ध चल्या छ। श्राद्धादि कार्यमा, देव कार्यमा दीक्षित हुँदा, पितृ कार्यमा दीक्षित हुनको लागि वपन छौर गर्न पर्दछ। छौर गर्न बा हुनुहुन्छ, आमा हुनुहुन्छ भनेर जुङ्गा राख्नुहुन्छ, राख्न हुँदैन। त्यस हुनाले भवेद यदि जीवमान वैष्णवो ब्राह्मणो विप्रः श्मश्रुधारी भवेद यदि जीवमान भवेद क्षुद्र मृतश्च स्वाभिजायते। कसैले जुङ्गा पाल्नुहुन्छ, अरे ब्राह्मणले अर्धमुण्डन गर्नुहुन्छ, अर्धमुण्डन गर्ने होइन, त्यसले के हुन्छ, बाँचुन्जेल शूद्र सरा हुन्छ, मरेसी कुत्ता हुन्छ। उसले अर्धमुण्डन गर्न हुँदैन। अरे राम्रो हुन्छ, भद्र हुन्छ, गर्नु न, मुण्डन गर्नु चट्ट।
त्यसो हुनाले वपनम त्यो चार पाटे विरूप बनाएर मुण्डन गरिदिनु, द्रविडादानम उनको सम्पत्ति हरण गर्नु, स्थान निर्यापणम देशबाट निष्कासन गरिदिनु, त्यस्तै यिनै नै ब्रह्मबन्धु नाम यसही दण्ड, यसही वध, यही नै वध हो, अन्य दैहिक वध न, अरू प्राण दण्ड दिने यो विधान शास्त्रमा छैन। अपराधी ब्राह्मणलाई यदिदेखि अन्य हात गोडा काटिदिनु, टाउको गिँडिदिनु यो विधान छैन। पुत्र शोकातुरा सर्वे पाण्डवाः सह कृष्णया स्वानां कृतानां मृतानां यत्कृत्यं चक्रुर्निर्हरणाधिकम्। अब पुत्र शोकातुरा सर्वे, पुत्र हत्याको शोकमा आतुर भएका सर्वे पाण्डवा कृष्णया सह स्वानां मृतानां यत्कृत्यं निर्हरणाधिकं तत् चक्रुः। कृष्णया सह द्रौपदी का साथमा पुत्र शोकातुरा, पुत्र शोकमा सन्तप्त भएका, दुखी भएका सर्वे पाण्डवा, सबै पाण्डवहरू स्वानाम मृतानाम आफ्ना मरेका छोराहरूको लागि, आफ्ना स्वकीय जो बन्धुहरूको लागि यत्कृत्यम जो और्दे क्रिया गर्ने हो, दाहका संस्कार आदि जो गर्ने हो, त्यो सबै उहाँहरूले गरिबक्सियो। चक्रु दाह संस्कार गरिबक्सियो। यस प्रकारले प्रथम स्कन्धको 8औं अध्याय यथामति संक्षेपमा यहाँ समापन के अरे 7औं अध्याय समाप्त हुन्छ। अब 8औं अध्यायमा एउटा श्लोक भनौँ र त्यसपछि भोलि भनौँला। सूत उवाच अथ ते सम्परेतानां स्वानाम् उदकमेच्छताम् दातुं सकृष्णा गङ्गायां पुरस्कृत्य ययुः स्त्रियः। अथ सम्परेतानाम् उदकम् इच्छतां स्वानाम् उदकम् इच्छताम् उदकादिकं दातुं सकृष्णा स्त्रियः पुरस्कृत्य गंगायां ते गंगायां ययुः। अब उपरान्त के गरिबक्छ त उहाँहरूले सम्परेतानाम भनेको दिवंगतानाम मृतानाम बितेका मरेकाहरूलाई उदकम इच्छताम जो श्राद्ध आदि तर्पण आदिको आशा गर्ने भएका त्यस्ता आफ्ना बन्धुहरूको लागि गंगायाम गंगामा जलाञ्जली दिनको लागि सकृष्ण द्रौपदी सहित स्त्रीह पुरस्कृत सबै स्त्रीहरूलाई अघि लगाएर पाण्डवहरू गंगायाम ययुहु सबैलाई अगाडि लगाएर ती पाण्डवहरू गंगामा गइबक्सियो। जुन गंगा भगवानको पाउबाट निष्कृत भइबक्सिन्छ, जुन गंगाको नाम उच्चारण गरेर पनि गंगा गङ्गेतियो ब्रुयात् प्राणैः कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णु लोकम सगच्छति। सगर राजाका 60,000 छोराहरू जो कपिलदेव भगवान का क्रोधानलले भस्म भए उनको उद्धार गर्नको लागि जुन गंगालाई ल्याइयो, ती गंगाले दिवंगत पितृहरूलाई उद्धार गरिबक्सिन्छ। जो गंगाले सबैको पाप धोइबक्सिन्छ, ती गंगाको पाप पनि भगवानका भक्तहरूले धोइबक्सिन्छ। त्यस्ता भगवानका भक्तहरूको दर्शनको ठुलो पुण्य छ। आज समय पनि पूर्ण हुन आँट्यो, पूर्ण भयो, 8:04 भयो। आज यहीँ विश्राम गरौँ। भोलि यथामति हजुरहरूलाई पुनः निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।